नमस्ते, म ललित कुमार सिंह। हजुर सबैजनालाई ललित कुमार सिंह 5192 युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सो आज हाम्रो ई बिजनेसको इक्जाम थियो। सो तिमीहरूको कृपाले त्यो इक्जाम पनि धेरै राम्रो भयो आज पनि, होइन? एउटा आएको थिएन, तर पनि हामीले बनायो, राम्रै हो। सो अब यो कुरा छाडौँ, अब नेक्स्ट इक्जामको बारेमा कुरा गरौँ। सो हाम्रो नेक्स्ट इक्जाम रहेको छ स्ट्रेटेजिक म्यानेजमेन्टको बारेमा, होइन? त्यही भएर आज म त्यसको सर्ट क्वेसन लिएर आएको हो। सर्ट क्वेसनको बारेमा केही हामी सबैलाई डिस्क्राइब गर्छौँ, इम्पोर्टेन्ट क्वेसनहरू। सो पहिलो रहेको छ सर्ट क्वेसनमा सोध्नु 2 मार्कमा, वाट आर द टाइप्स अफ कन्ट्रोल? कतिवटा टाइप्स अफ कन्ट्रोल कतिवटा हुन्छ स्ट्रेटेजिक म्यानेजमेन्टमा? त दे आर 3 टाइप्स अफ स्ट्रेटेजिक कन्ट्रोल, होइन? पहिलो रहेको छ इनपुट कन्ट्रोल, अर्को चाहिँ बिहेभियर कन्ट्रोल, अनि अर्को चाहिँ आउटपुट कन्ट्रोल। अर्को क्वेसन रहेको छ वाट आर द गाइडलाइन्स फर प्रपर इभ्यालुएसन एन्ड कन्ट्रोल, होइन? के कुराहरू गाइडलाइन्सहरू अपनाउनुपर्छ, होइन, एउटा प्रपर इभ्यालुएसन गर्नलाई या कन्ट्रोललाई। सो पहिलो रहेको छ इकोनोमिकल, के गर्नु पऱ्यो, बढी खर्च गर्नु भएन। अर्को टाइमलिनेस, टाइममा पुरा गर्नु पऱ्यो, होइन? अर्को प्रोभाइड ट्रु पिक्चर, गाइडलाइन्सहरू पढ्नु भने त्यो सही कुरालाई सपोर्ट गर्नु पऱ्यो, होइन? सही रिजल्ट आउनु पऱ्यो। अब चाहिँ सिम्पल, यो चाहिँ युज गर्न पनि के होस्, सिम्पल होस्, अनि कन्भिन्सिङ, होइन? अरूलाई बुझाउन पनि के होस्, यो अलि सजिलो होस्। त्यसपछि डिफ्रेन्स बिट्विन स्ट्रेटेजिक फर्मुलेसन एन्ड स्ट्रेटेजिक इम्प्लिमेन्टेसनको डिफ्रेन्स के हो? सो यसको रहेको छ पहिलो मिनिङतिर जाउँ। स्ट्रेटेजिक फर्मुलेसन भनेको द प्रोसेस अफ डिसाइडिङ वाट स्ट्रेटेजी टु अडप्ट इज कल स्ट्रेटेजिक फर्मुलेसन, होइन? यसको मतलब स्ट्रेटेजिक फर्मुलेसन भनेको के स्ट्रेटेजी अपनाउने नि, होइन? त्यसलाई हामी के भन्छौँ, स्ट्रेटेजिक फर्मुलेसन भन्छौँ। अनि स्ट्रेटेजिक इम्प्लिमेन्टेसनमा के भन्छ भने द प्रोसेस अफ पुटिङ दोज चुजन स्ट्रेटेजी इन टु एक्सन इज कल स्ट्रेटेजिक इम्प्लिमेन्टेसन। जुन हाम्रो स्ट्रेटेजिक फर्मुलेसनमा जुन स्ट्रेटेजी चुज गरेको थियो, होइन, त्यो स्ट्रेटेजीलाई अब के गर्ने, एक्सनमा लाउने, बुझ्नु? एक्सनमा अब त्यसलाई कार्यमा लाउने, हामी त्यसलाई भन्छ स्ट्रेटेजिक इम्प्लिमेन्टेसन भन्छौँ। त्यसको आउटकम के हुन्छ, त्यसको स्ट्रेटेजिक फर्मुलेसनको आउटकम हुन्छ स्ट्रेटेजिक प्लान बनाउनु आउँछ, होइन? पोलिसीहरू आउँछ। त्यस्तै गरी स्ट्रेटेजिक इम्प्लिमेन्टेसनको आउटकम के हुन्छ, एउटा के भन्छ गोल्स एचिभ गर्न सकिन्छ, अनि पर्फर्मेन्सलाई के गर्न सकिन्छ, इभ्यालुएट गर्न सकिन्छ। अर्को क्वेसन रहेको छ हाउ डु मिन बाई कोग्लोमेरेट डाइभर्सिटी इक्वेसन? यसको हुन्छ when the firm expansion of firm into entirely different and unrelated industry or business is called conglomerate। जब कुनै फर्मले आफ्नो बिजनेसको ग्रोथ खोज्छ, होइन, त्यति बेला के गर्छ भने कुनै बेग्लै, होइन, अनरिलेटेड इन्डस्ट्रिजसँग उसले के गर्छ भने कोअपरेट गर्छ, होइन, इन्टर गर्छ भने त्यसलाई हामी के भन्छौँ, कङ्ग्लोमेरेट डाइभर्सिटी भन्छौँ। त्यसपछि आउँछ वाट इफ यु आर द कम्पिटिटिभ स्ट्रेन्थ अफ अ बेस्ट कस्ट प्रोभाइडर? बेस्ट कस्ट प्रोभाइडरको कम्पिटिटिभ स्ट्रेन्थहरू के हुन्छ? त्यसको पहिलो रहेको छ इट इज हार्ड टु बी बेस्ट कस्ट प्रोभाइडर। यसको पहिलो स्ट्रेन्थ त्यही हो कि जो सबजना के हुन सक्दैन, बेस्ट कस्ट प्रोभाइडर हुन सक्दैन। अर्को चाहिँ डिफ्रेन्सिएसन इज नर्म। डिफ्रेन्सिएसनलाई के हुन्छ, एउटा डिसिप्लिन मानेर, होइन, नर्म्स मूल्य मानेर, कल्चरल मानेर त्यसलाई के हिसाबमा आएको हुन्छ, डिफ्रेन्सिएसन इज मस्ट। अर्को रहेको छ क्वेसन इम्पोर्टेन्ट वाट आर द एडभान्टेज अफ लो कस्ट प्रोभाइडर? लो कस्ट प्रोभाइडरको एडभान्टेजहरू के छ? सो पहिलो रहेको छ बेरियर टु न्यू इन्ट्रेन्ट। अब सबैले लो कस्टमा बेच्न खोज्दैन, होइन? सो को लार्ज मार्केट सेयर, अब सबैले बेच्न खोज्दैन भने त्यसको मार्केट सेयर पनि के हुन्छ, हाई भइहाल्छ। एकैवटा मार्केटमा हुन्छ, मोनोपोली हुन्छ उसको। अर्को चाहिँ स्ट्रङ कम्पिटिटिभ पोजिसन। अब उसको कम्पिटिटिभ पोजिसन छ नि, त्यो मार्केटमा त्यो के हुन्छ, स्ट्रङ हुन्छ। अर्को चाहिँ प्राइज लिडरसिप। यसको के भन्छ भने यसले आफ्नो प्राइजमा खेल्छ, होइन, कम प्राइजमा बेच्न खोज्छ, त्यसको लागि लोकल स्ट्रेटेजी भएको हो। अर्को रहेको छ वाट मिन बाई स्ट्रेटेजिक ओभर क्राउडिङ भनेको के हो? यसमा हुन्छ अ सिचुएसन वेयर मेनी फर्म्स एडप्ट द सेम और सिमिलर कम्पिटिटिभ स्ट्रेटेजी इन एन इन्डस्ट्री लिडिङ टु इन्टेन्सिभ कम्पिटिसन एन्ड रिड्युस प्रफिटेबिलिटी इज कल्ड स्ट्रेटेजी ओभर क्राउडिङ। यस्तो अवस्थामा के हुन्छ भने कुनै इन्डस्ट्रीको, होइन, फर्महरूले यदि एकै खालको स्ट्रेटेजीहरू युज गरेछ, होइन,
त्यसले के हुन्छ भने कम्पिटिसन पनि के हुन्छ हाई भइहाल्छ, एकअर्कासँग जुझ्न खोज्छ होइन। अनि त्यो चाहिँ जुन प्रफिट हुन्छ त्यो पनि के हुन्छ कम भइहाल्छ, लो भइहाल्छ होइन। त्यसलाई सिचुएसनलाई हामी के भन्छौँ स्ट्राटेजिक वर्कआउट भन्छ, त्यो सबैले युज गरेको हुन्छ। अर्को रहेको छ VRIO चाहे VRION भनेको के हो, यसको सिम्बल हो V फर भ्यालुएबल, R फर रेयर होइन, अनि I फर इनइमिटेबल कपी नगर्न नसकिने, अर्को हुन्छ नन सब्स्टिट्युट होइन विच क्यानट बी रिप्लेस अर बाई अनदर रिसोर्सेस, जस्तै गुगललाई हामीले के गर्छ रिप्लेस गर्न सक्दैनौँ, त्यो यसको एकलौटी सोर्स हो हाम्रो इन्टरनेटको होइन। अर्को चाहिँ टु इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट। स्ट्राटेजिक म्यानेजमेन्टको दुईवटा इम्पोर्टेन्स के हो, पहिलो रहेको छ इम्प्रुभ कम्पिटेटिभ एडभान्टेज होइन, हामीले कम्पिटेटिभ एडभान्टेज गेन गर्नमा के गर्छ यसले हेल्प गर्छ। अर्को चाहिँ प्रोभाइड क्लियर डाइरेक्सनले के गर्छ डाइरेक्सन पनि के गर्छ यसले क्लियर गरिदिन्छ हामीलाई होइन, के गर्नु छ के गर्नु छैन त्यो कुरामा। अर्को रहेको छ इम्पोर्टेन्ट चाहिँ वाट आर डिफरेन्स बिट्विन स्ट्राटेजिक अब्जेक्टिभ एन्ड फाइनेन्सियल अब्जेक्टिभ, यो अहिले धेरै इम्पोर्टेन्ट हो सोधिरहेको छ। यसको पहिले मिनिङतिर जाउँ। स्ट्राटेजिक अब्जेक्टिभ भनेको के हो, स्ट्राटेजिक अब्जेक्टिभ्स आर द अब्जेक्टिभ्स विच क्यान बी एक्सप्रेस्ड इन क्वालिटेटिभ फर्म, त्यसलाई हामी के भन्छौँ स्ट्राटेजिक अब्जेक्टिभ भन्छ भने। अर्को चाहिँ फाइनेन्सियल अब्जेक्टिभ्स आर द अब्जेक्टिभ्स विच क्यान बी एक्सप्रेस्ड इन क्वान्टिटेटिभ फर्म। यसको ड्युरेसन चाहिँ स्ट्राटेजिक अब्जेक्टिभको लङ हुन्छ भने फाइनेन्सियल अब्जेक्टिभको सर्ट हुन्छ, यसको स्कोप पनि के हुन्छ स्ट्राटेजिक अब्जेक्टिभको ब्रोड हुन्छ भने फाइनेन्सियल अब्जेक्टिभको न्यारो हुन्छ। अर्को इम्पोर्टेन्स रहेको छ डिफरेन्स बिट्विन कग्लोमेरेट डाइभर्सिफिकेसन एन्ड कन्सेन्ट्रिक डाइभर्सिफिकेसन। अघि हामी यसको रिप्रेजेन्ट बुझेको थियो, अब यसको कन्सेन्ट्रिकसँग डिफरेन्स बिट्विन गरौँ। पहिलो बेसिस रहेको छ रिस्क, कग्लोमेरेटमा रिस्क के हुन्छ हाई हुन्छ किनकि त्यो इन्डस्ट्री फ्यामिलियर हुँदैन, हामी चिने जानेको हुँदैनौँ। अर्को चाहिँ कन्सेन्ट्रिकमा के हुन्छ इन्डस्ट्री फ्यामिलियर भएकोले त्यहाँ लो रिस्क हुन्छ। अर्को चाहिँ टेक्नोलोजी, कग्लोमेरेटमा टेक्नोलोजी सेम युज गरिन्छ भने डिफ्रेन्ट युज गरिन्छ भने कन्सेन्ट्रिकमा डिफ्रेन्ट युज गरिँदैन, सेमै युज गरिन्छ, लुडल भयो सरी। स्ट्राटेजिक एलायन्स भनेको के हो, जो चाहिँ हामीले इन्टरनेसनल बिजनेसमा पनि पढेको थियो। यो के हो भने स्ट्राटेजिक एलायन्स इज अ पार्टनरसिप वेयर फर्म्स वर्क टुगेदर विदाउट मर्जिङ टु इम्प्रुभ देयर कम्पिटेटिभ पोजिसन, जस्तै कि सेल्स, टेक्नोलोजी, एक्सपर्टिज, रिसोर्सेस होइन। जब पनि कुनै दुईवटा फर्महरूले होइन क्रिटिकल बिजनेस अवस्थामा के गर्छ भने एकअर्कालाई मद्दत गरेर विदाउट मर्ज नगरिकन होइन सेपरेट इन्टिटी बसे पनि होइन अरूलाई एका मद्दत गर्नेलाई हामी के भन्छौँ स्ट्राटेजिक एलायन्स भन्छौँ। अर्को रहेछ वाट इज मलाई स्ट्राटेजिक सर्भेलियन्स भनेको के हो, त्यसको मतलब जानौँ। स्ट्राटेजिक सर्भेलियन्स इज द प्रोसेस अफ मोनिटरिङ द बेस्ट बिजनेस इन्भाइरोमेन्ट टु आइडेन्टिफाई पोटेन्सियल स्ट्राटेजिक अपर्च्युनिटी एन्ड थ्रेट। त्यो भनेको हामीले बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टलाई के गर्ने हो भनेपछि त्यसलाई मोनिटर गर्ने काम गर्दो रहेछ होइन, हेर्छ हामीले मार्केटमा के नयाँ रिस्क आएको छ, के अपर्च्युनिटी आएको छ होइन। त्यसले के गर्छ हामीलाई फ्युचरमा डिसिजन लिनमा स्ट्रेटेजी बनाउनुमा के गरोस् पहिला हेल्प गरोस्। यसको चाहिँ जस्तै कि इक्जाम्पलमा भन्यो भने इट मोनिटर्स न्यू गभर्मेन्ट पोलिसी अफेक्टिभ बिजनेस होइन, नयाँ नयाँ गभर्मेन्टले बनाएको पोलिसीहरूलाई मोनिटर गर्छ होइन, जसले कि हामीलाई बिजनेसमा के गर्छ अफेक्ट गरिरहेको हुन्छ। अर्को हुन्छ वाट आर द भेरियस टाइप्स अफ मर्जर, मर्जरको भेरियस टाइप्सहरू के हुन्छ, एउटा हुन्छ होरिजेन्टल यस्तो लाइनमा, एउटा हुन्छ भर्टिकल सिधो लाइनमा, एउटा हुन्छ कन्सेन्ट्रिक सेम बिजनेस फर्ममा भने, एउटा हुन्छ कोअर्डिनेट डिफ्रेन्ट बिजनेस फर्ममा मर्ज गरिदिने। अब एसबिओ भनेको के हो, एसबिओ स्ट्यान्ड फर स्मल बिजनेस अर्गनाइजेसन विच इज एन इन्डिपेन्डेन्टली ओन बिजनेस विथ लिमिटेड रिसोर्सेस एन्ड लोकल मार्केट फोकस। स्मल बिजनेस एसबिओ भनेको स्मल बिजनेस अर्गनाइजेसन हुन्छ जसमा के हुन्छ भने एउटा सिङ्गल अनर हुन्छ होइन, त्यहाँको रिसोर्स पनि के हुन्छ लिमिटेड हुन्छ होइन, अनर पनि के हुन्छ एक दुईवटा मात्र हुन्छ कि बस यदि एउटा मात्र हुन्छ। अर्को रहेको छ लास्ट आज फर्स्ट पार्टको लास्ट क्वेसन, वाट आर द टु कन्डिसन्स इन विच ग्रोथ स्ट्राटेजी क्यान बी युज होइन, कुन कुन सिजनमा ग्रोथ स्ट्राटेजी काम गर्छ। त पहिलो रहेको छ कम्पिटेटिभ इन्भाइरोमेन्टमा काम गरिसकेको छ भने, डाइनामिक इन्भाइरोमेन्टमा काम गर्छ भने, थर्ड रहेको छ तिनवटा अझै थप्दियो त्यो जुन हाम्रो प्रडक्ट लाइफ साइकलको जुन त्यो ग्रोथ स्टेजमा जुन प्रडक्ट जान्छ नि बढ्दा बढ्दै त्यो स्टेजमा के गर्छ भने यो ग्रोथ स्ट्राटेजी
काम गर्छ। सो आजको लागि यति नै गरौँ, हामी फेरि पनि अर्को पार्टमा भेटौँला। त्यति बेलाको सम्मको लागि सबजनालाई बाई, पछि भेटौँला फेरि। कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। ललित कुमार सिंह 5192 च्यानल रहेको छ युट्युबको नाम। सो गेट इम्पोर्टेन्ट क्वेसन्स अफ BBA। थ्याङ्क यू।